प्रमुख जनस्वास्थ्य प्रशासक श्री महेन्द्र ध्वज अधिकारी जी विशेष अतिथि हामीसित साझेदार काम गरेर गर्नु हुने नौलो घुम्ती नेपालका बोर्ड उपाध्यक्ष ज्यू लगायत नौलो घुम्तीबाट विभिन्न तह तबकाबाट आउनुहुने अरू अतिथिगणहरू, यसै गरी यो लायन्स क्लब पोखरा आँगन जुन एउटा चाहिँ मन वचन कर्मले चाहिँ सेवा गरौँ भनेर लागेका जुन पोखरा आँगनका पूर्व अध्यक्ष मेरा आदरणीय मित्र रविन्द्र बाटाज्यू ज्यू शार्दी खोला गाविसका सचिवज्यू, माछापोथ्रे गाविसका चाहिँ सचिवज्यू, पुरनचोर गाविसका सचिव एवं तल्लाकोट स्वास्थ्य चौकीका अध्यक्षज्यू, मेरो जहिले पनि काममा सहयोग गर्नुहुने यस सरस्वती आकस्मिक स्वास्थ्य सेवा कोष अथवा सरस्वती आमा समूह कोट घडेरी, सधैँभरि सहयोग गर्नुहुने शान्ति बुद्ध समाज कोट कसेरी, शान्ति समाज भुर्जुङ खोला, मिलनशील उपकार समूह भुर्जुङ खोला, जागरूक समाज गैराखोर, सिल्दु देउराली आमा समूह खादरजुङ, सयपत्री आमा समूह चौर, जनसेवा आमा समूह च्याउलुङ, के अरे लाली गुराँस बचत तथा चाहिँ आमा समूह घलेखर्क, मेलमिलाप आमा समूह खेमराङ, सिर्जना आमा समूह मेब्राङ, देउराली आमा समूह काभ्रे र दाफे आमा समूह के अरे भराबरी लगायत, र यस माछापुछ्रे उपस्वास्थ्य चौकीका अध्यक्ष एवं मलाई यो यसरी काम गर्ने एउटा प्रेरणाको स्वरूपमा रहनुहुने माछापुछ्रे उपस्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष श्रीमान क्याप्टेन निरप्रसाद गुरुङज्यू, माछापुछ्रे एक टूका आमा समूहहरू, गुराँसे भूमि युवा क्लब लगायत, यहाँ हामीले यो नवनिर्मित भवनमा चाहिँ भवन तथा उद्घाटन समारोहमा के अरे यो छैटौँ महिला स्वास्थ्य स्वयंसेवका दिवसमा हामीले बोलाएर निम्ता गरेर आउनुहुने विभिन्न तह तबकाका चाहिँ महानुभावहरू, तिनैवटा माछापुछ्रे गाविस, शार्दी खोला गाविस र पुरनचोर गाविसमा अहोरात र स्वास्थ्य सेवामा दिगो ज्ञान दिएर खट्नुहुने सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू लगायत सम्पूर्ण तह तबकाका चाहिँ मानवहरूलाई म मेरो तर्फबाट र शार्दी खोला स्वास्थ्य चौकीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु र यहाँहरूलाई मेरो हृदयबाट हार्दिक स्वागत गर्दछु। म यस अर्थले खुसी भएको हुँ किनभने हामीलाई गए 2065 साल असोज 10 गते यो सरस्वती आकस्मिक स्वास्थ्य सेवा कोषको एउटा उद्घाटनमा श्रीमान क्षेत्रीय डाइरेक्टर साहबलाई लिएर आउँदाखेरि त्यहाँ पश्चिमाञ्चल क्षेत्रीय सुरक्षित चाहिँ संयोजक आउनुभएको थियो र यहाँको लगनशीलता, यहाँको चाहिँ कर्मचारीको चाहिँ लगनशीलता र यहाँको चाहिँ समाजको आवश्यकता देखेर उहाँले एकपटक के भन्नुभयो भने डाइरेक्टर साहबसित यहाँ यो बसिङ सेन्टरको लागि दियो भने उपयुक्त ठाउँ रहेछ भन्ने जुन एउटा परिकल्पना गर्नुभयो, यसलाई उहाँहरूको मात्रै बोल्नुभयो, यसलाई चाहिँ निरन्तरता थाती दिएर भवन बनाउन प्रेरणा गरेर इत्यादि गर्नुहुने श्रीमान जनस्वास्थ्य प्रशासक जुन मेरो सानिध्यमा हुनुहुन्छ, म हेर्नेबाट पनि उहाँलाई चाहिँ शिर झुकाएर चाहिँ हार्दिक प्रणाम गर्छु किनभने यसमा चाहिँ उहाँको ठुलो सदस्यता रह्यो र हामीले यो बनाउन सफल भयौँ र यही बनाउने क्रममा शार्दी खोला गाविसले पनि केही आर्थिक अनुदान दिएकै हो तर त्यो आर्थिक अनुदान केही समय यो प्राविधिक कुराहरूले झट्टै ल्याएर काम चलाउन नपारिरहेको अवस्थामा नौलो घुम्ती नेपालले जुन हामीलाई पहिलो किस्त रकम दियो त्यो सुरु गऱ्यौँ, त्यो सुरु गरे काम सुरु गर्दा गर्दै जाँदाखेरि झाडोका किन्ने पैसा भएन र 10,000 रुपियाँ ऋण खोज्न पर्ने भयो र मेरो आदरणीय यस शार्दी खोला स्वास्थ्य चौकीका व्यवस्थापन समितिका अध्यक्ष यही मेरो सामिप्यमा हुनुहुन्छ, ओ के गर्ने हो डेगराज, अब आएर काठ अलिकति गाह्रो उठिसक्यो, काठ भएन के गर्ने हो भएर भन्दाखेरि ऋण खोज्ने सम्बन्धमा चाहिँ हामी लागिरहेको अवस्थामा फेरि उहाँ र मेरो चाहिँ आएर होइन सर हामीले राम्रो पवित्र काम गरेका छौँ, राम्रो पवित्र काम गऱ्यौँ भने हामीलाई पैसा दिन्छन् जसले नि भन्ने कुरा भएर उहाँको र मेरो अगुवाईमा यहाँ अहिले हामी तफसिल कमिटीका कुराहरू अहिले हामी भन्ने नै छौँ र यो जुन निकाय सङ्घ संस्था वा सरकारी निकायदेखि बाहेक हामी 2,16,000 रुपियाँ
जति जनताको मन पगालेर ल्याएको पैसाले यो भवन बनाउन सफल भएर उद्घाटन गर्न पाएकोमा म यस अर्थले हर्षविभोर भएको हुँ। र यसरी काम गर्दै गयौँ भने चाहिँ आएर जनताहरूले अथवा चाहिँ श्रद्धालु व्यक्तिहरूले चाहिँ सहयोग गर्नुहुँदो रहेछ। यसलाई सुरुवात गर्नलाई प्रेरणा गर्नु नै मेरो आदरणीय भाउजू मैता शोभा गुरुङ, मेरो भानिज बमबहादुर गुरुङ, मेरो आदरणीय दिदी धनसुभा गुरुङले उहाँ आफूहरू र सिद्धिमान भाइ जुन सिद्धिमान गुरुङ उहाँहरूले आफू र अरूलाई पनि यो आवश्यकता हो, यो कर्मचारीले भनेको राम्रो काम हो, यसलाई सहयोग गर्नुपर्छ भनेर अरूसित पनि एउटा माहौल बनाइदिएर यो भवन बनाउनमा सहयोग गरिदिनु हुने चाहिँ उहाँहरूलाई पनि म आज हार्दिक कृतज्ञता प्रकट गर्दै र यसरी यो छैटौँ महिला स्वास्थ्य स्वयंसेवक दिवस एवं नवनिर्मित भवनमा आउनुहुने विभिन्न तह तबकाका मानिसहरूलाई मेरो हृदयबाटै शिर झुकाई हार्दिक स्वागत गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।